दर्शक साथीहरु आज म हजुरलाई पीपल को विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारी र पीपल का फाइदाहरु यी कुराहरु आज मैले तपाईहरुलाई यहाँ बताउने छु। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया एकपटक सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। र दर्शक साथीहरु पीपल लाई धार्मिक भावना अनुसार चौतारीको रूपमा विभिन्न ठाउँहरुमा भारी बिसाउने ठाउँमा भञ्जाङमा र यस्ता विभिन्न ठाउँहरुमा पीपल धार्मिक चलन अनुसार बर पीपल अथवा पीपल जोडेर रोप्ने चलन छ। यसको धार्मिक कारण पनि छ, वैज्ञानिक कारण पनि छ। दुईटै कारणले गर्दाखेरि पीपलको अत्यन्तै महत्त्व छ र पीपलका धेरै भन्दा धेरै अन्तिम मृत्युसम्म पुगेका रोगहरुलाई बचाउने यसमा एक प्रकारका औषधिहरू क्षमताहरू पनि छन् जसले गर्दाखेरि हाम्रो जीवनमा यसको फाइदै फाइदा छ। मानिसहरूले पहिला आफ्ना छोराछोरी जन्मेनन् भने आफ्नो धर्मको लागि आफ्नो जीवनको बाटोको लागि र सत्कर्मको लागि एउटा धार्मिक हिसाबले पनि मठ मन्दिर चौतारा पीपल रोप्ने चलन थियो। कति पीपल रोप्ने कति चौतारा बनाउने त्यसपछि के हुन्छ भन्ने यस्तो किसिमको चलन थियो र पीपललाई विष्णुको अवतार पनि मानिन्छ। जब लक्ष्मीको एकपटकको श्रापको कारणले विष्णुलाई पीपल हुनु परेको थियो र स्वयं भगवान कृष्णले पनि म वृक्षहरूमा म पीपल हुँ भनेर भन्नुभएको छ र पीपलको अत्याधिक धार्मिक अनुसार पनि स्वयं विष्णुको अवतार पीपललाई मानिन्छ। यस कारणले पनि पीपलको अत्यन्तै महत्त्व छ र विभिन्न व्रतहरूमा पीपललाई परिक्रमण गर्ने पूज्ने यो किसिमको चलन हाम्रो हिन्दू संस्कारबाट आइरहेको छ र वैज्ञानिक कारणमा पीपलले जस्तो प्राणवायु भन्छ हिन्दू धर्मअनुसार प्राणवायु भनेको अक्सिजन हो र यो अक्सिजन पीपलले निरन्तर दिइरहने हुँदा अत्याधिक दिने हुँदा 24 घन्टा दिने हुँदा यो पीपलको अझै महत्त्व बढेर गइरहेको छ। यसको महत्त्व अझै पनि छ किनकि अक्सिजनको कारणले नै हामी बाँचेका हुन्छौँ। अक्सिजन कम भयो भने हाम्रो मृत्यु हुन्छ। जब हामी भारी बोकेर अथवा बिसाएर अथवा हिँड्दाखेरि हामीले एकपटक पीपलको चौतारामा बस्दा त्यसबाट मिल्ने पर्याप्त मात्रामा अक्सिजनले हाम्रो ब्रेनलाई हाम्रो शरीरलाई अत्याधिक राम्रो गर्ने हुँदा यो किसिमको रुखहरू रोप्ने गरिएको छ। रुख पनि ठुलो हुन्छ, धेरै वर्ष पनि बाँच्छ र धेरै शीतल प्रदान पनि गर्छ। र दर्शकबिन पीपलको फेदमा जब बसेर हामीले हावा लिन्छौँ त्यो बेलाको हामीलाई सास फेर्न पनि अत्यन्तै सजिलो लाग्छ किन भन्दाखेरि त्यसमा प्रशस्त मात्रामा अक्सिजन भएको हुँदा यसले हाम्रो शरीरलाई धेरै फाइदा गर्छ, हाम्रो ब्रेनलाई एक्टिभ गर्छ र शरीरका विभिन्न किसिमका तन्तुहरूलाई ज्ञानेन्द्रियहरूलाई यसले अत्यन्तै फाइदा गर्छ र यो हिन्दू धर्मअनुसार पनि यो अत्याधिक फाइदा भयो। जब हामीले यसमा गएर पूजा गर्दा बिहान बेलुका दिउँसो कुनै बेला पनि गएर पूजा गर्दा पनि त्यसबाट हामीले अक्सिजन लिन सक्ने भयौँ, त्यसका पातहरू घर ल्याउने भयौँ, त्यसका जराहरू केही ल्याउने भयौँ, त्यसका फलहरू पनि ल्याउने भयौँ र त्यस्ता सबै पीपलका जरा पात काण्ड यी सबै कुराहरू यसको औषधि भएको हुँदा यसबाट अझै धेरै किसिमको फाइदा छ र हिन्दू धर्मअनुसार अब हामीले विष्णु भगवान्लाई र एउटा कुरो के पनि हुन्छ भने ब्रह्मा विष्णु र महेश बस्ने जो एउटा वासस्थान छ त्यो वासस्थान भनेको पनि यही पीपलको वृक्ष हो साथीहरू। र अर्को कुरा हामीलाई जिज्ञासा के हुनसक्छ भने पीपलबाट कुन कुन रोगहरूलाई एकदमै बढी फाइदा हुन्छ त त्यसको पातहरूलाई हामीले निचोरेर खाँदा अथवा त्यसको चाहिने पातहरू पानीमा पकाएर खाँदा दुधमा पकाएर खाँदा त्यसको जराहरूलाई खाँदा होइन अनि त्यो चिजहरूलाई अथवा धुलो पारेर सुकाएर त्यसरी खाँदाखेरि के कुराहरूमा यसको फाइदा हुन्छ त यसको विषयमा पनि म छोटो मिठो जानकारी दिन्छु हजुरहरूलाई। जस्तो प्रकारले रुगाखोकीको यो अचुक औषधि हो यसका पातहरूलाई पानीमा उमालेर हामीले दुधसँग मिलाएर खायौँ भने साँझ बिहान यसबाट त्यो सन्चो हुन्छ। अब दमको रोगीहरूले पनि त्यही तरिकाले खाँदाखेरि सन्चो हुन्छ। निमोनिया दाँतका लागि मुटु सम्बन्धी
र यो कुराहरुको लागि एकदमै यसबाट के हुन्छ फाइदै फाइदा हुन्छ साथीहरु र यसले तपाईको तनाव पनि कम गर्छ अनि जहाँ फुटेको चाहिँ उ गरेको जहाँ फुटेको हुन्छ हातखुट्टाहरु त्यस्तो ठाउँमा पनि यसको दवाई हुन्छ यसलाई दूधसँग मिलाएर लगाउँदाखेरि यसको फुटेको दवाई हुन्छ चाउरी परेको ठाउँमा पनि यसको दवाई हुन्छ जब हाम्रो सौन्दर्यतामा असर परिरहेको छ भने हामीले यसलाई राम्रोसँग प्रयोग गर्न जान्यौँ यसको पेस्टहरु जराहरुलाई मजाले पानीमा भिजाएर पिनेर यसको पेस्टहरु अनुहारमा दायाँ बायाँ लगायौँ भने हाम्रो चाउरी परेको पनि जान्छ दाँत चिलाउने पनि यसको जरा पातहरुलाई मजाले चपाएर खानी भने दाँत र चिलाउने रोगहरु यस्तो जान्छन् पेटको जान्छ कब्जियत यसले एकदमै राम्रो गर्छ पेट ठिक गर्छ दमलाई एकदम राम्रो गर्छ घाउ चोटमा पनि पिपलको जुन चाहिँ तातो पानीमा राखेर यसको पातहरूलाई तातो पानीमा राखेर घाउमा चाहिँ लगाउँदाखेरि राम्रो हुन्छ र यसरी हाम्रो शरीरलाई एकदमै शीतलता प्रदान गर्छ र हाम्रो नाक फुटिहालेको खण्डमा पनि यसकोबाट धेरै हामीलाई फाइदा हुन्छ जस्तो हाम्रो नाकको नाथ्री फुट्यो भने पनि यसको रसले हामीलाई त्यो चाहिँ सञ्चय गर्छ अलिकति रस निचारेर हालिदिएपछि सञ्चय हुन्छ र यसरी मुटु सम्बन्धी अनि तपाईँको दाँत सम्बन्धी दम सम्बन्धी रुगाखोकी होइन यी सबै कुराहरू दाँत चाउरी छालाका रोगहरू यस्ता कुराहरूमा सबैमा यो पातले जराले यी चिजहरूले धेरै फाइदा गर्ने हुँदा हामीले यसलाई राम्रोसँग यसको साइड इफेक्ट खासै छैन तर पनि तपाईँहरूले एकपटक डक्टरसँग चाहिँ कति मात्रामा के मात्रामा कसरी प्रयोग गर्नुपर्छ यसको केमिस्ट्री तपाईँहरूले जान्नुपर्छ र दर्शक साथीहरू यो अत्यन्तै महत्त्वपूर्ण विषय हो जब हामीले आफ्नो अलिकति छेउछाउमा घरको होइन घरको अगाडि नै रोप्ने कुरा त भएन ठुलो रुख हुन्छ अलिकति त अब हजुरहरूको अलिकति जङ्गल साइडहरू पाखाहरूमा यत्तिकै पनि हजुरहरूले चाहिँ एउटा र चौतारी जस्तो अथवा चौतारी नबनाइकन पनि एउटा चाहिँ र तरिकाले पिपल हामीले रोप्दै गयौँ भने अहिले लोभ हुँदै गइरहेको छ र मान्छेहरूले अहिले धर्मप्रति आस्था राख्ने यी चाहिँ जुन र वास्तवमा प्राकृतिक जुन शक्तिहरू छन् तिनमा अहिले त्यति धेरै वास्ता नभएको र मान्छेहरू एउटा संस्कारै मोडै र एकातिर समाजको रूपान्तरण गरिरहेको हुँदा यो सबै कुराहरू मान्छेले भुलिरहेका छन् र यसलाई फेरि हामीले वास्तविक प्राकृतिक विज्ञानलाई अगाल्नको लागि हामीले यी धेरै कुराहरूमा हामीले सुधार्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ र तसर्थ साथीहरू हजुरहरूले पनि आफ्नो खेतबारी यो त्यो पाहा पखेराहरू छन् भने त्यसमा पिपल अवश्य रोप्नुहोस् र यसले हाम्रो वातावरणलाई पनि शुद्ध गर्छ मानिस लगायत सम्पूर्ण जनावरहरूमा यसले अक्सिजनको प्रदान गर्छ र कार्बन डाइअक्साइडले शोषिने काम गर्दछ र हाम्रो वातावरणलाई पनि अत्यन्तै शुद्ध पार्ने काम गर्दछ र भगवान् विष्णुको जुन स्वयं अवतार भएको हुँदा यो तपाईँको चाहिँ वास्तवमा यो हामीले रोपियो यसलाई लगायो यसको पूजाहरू गरियो भने पनि हामीलाई धेरैभन्दा धेरै फल प्राप्त हुन्छ र विभिन्न किसिमका व्रतहरूमा पनि हामीले पिपलको प्रयोग गर्छौँ परिक्रमण गर्छौँ र यसरी पिपलका रुखहरू लगाउँदा हामीलाई चाहिने र जङ्गलहरूमा लगाइयो भने मूलहरू उठ्ने पानीको पनि चाहिँ मूलहरू फुट्ने वर्षाहरू राम्रोसँग हुने समयमा हुने खेतीबाली राम्रो हुने यस्तो कामहरू पनि पिपलबाट हुन्छ र यो समग्र यी समग्र रोगहरूका विषयदेखि लिएर र तपाईँको धार्मिक विषयदेखि लिएर यी सबै कुराहरूमा पिपलको अत्यन्तै ठुलो महत्त्व भएको हुँदा हजुरहरूलाई मैले यो पिपलको महत्त्वलाई मैले आफूले जाने बुझेसम्मको कुराहरूलाई यहाँ बताएँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला राम्रो लागेमा सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला लाइक गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धन्यवाद छ धेरै धेरै धन्यवाद